राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने बताएको माओवादी केन्द्र र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अन्तत काङ्ग्रेसलाई राष्ट्रपति दिन सहमत भएका छन् प्रधानमन्त्री प्रचण्ड सत्ता र शक्ति सङ्घर्षमा हेलिँदै काङ्ग्रेसलाई राष्ट्रपति दिने सहमति गर्न पुगेका हुन् एक रिपोर्ट एमाले सहितको सत्ता गठबन्धन बाहिर गएर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति कङ्ग्रेसलाई दिने निर्णय गरेका छन् निरन्तरका भेटमा कुनै प्रगति नभएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका लागि माधव नेपालको नाम अघि सारेका थिए तर प्रचण्ड सहित कङ्ग्रेसले नेपाललाई सत्ता समीकरणमा प्रधानमन्त्री बनाउने आश्वासन दिएपछि कङ्ग्रेसले राष्ट्रपति पाउने सहमति जुटेको नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले बताए राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्रीजीले एउटा प्रस्ताव ल्याउनु भयो संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको चुनावमा समर्थन गरौँ हामी सबैले भन्ने प्रस्ताव ल्याउनुभयो त्यो प्रस्तावमा चाहिँ आठवटै दलले जो उपस्थित थियौँ हामी नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी <laughs> त्यस्तै गरी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी जनमोर्चा लोकसभा समेतका पार्टी पार्टीहरूले नेपाली कङ्ग्रेसको उम्मेदवारलाई चाहिँ यसपटकको राष्ट्रपतिको निर्वाचनमा समर्थन गर्ने सहयोग गर्ने टुङ्गो लागेको छ राष्ट्रिय सहमतिको विषयलाई पेचिलो बनाउँदै लगेको माओवादी केन्द्रले कङ्ग्रेसलाई राष्ट्रपति दिने निर्णय गरेसँगै अब एमाले सहितको गठबन्धन के हुन्छ भन्ने अझै निर्ल हुन सकेको छैन कङ्ग्रेसले सत्ता गुमाएपछि रणनीतिक रूपमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई विश्वासको मत दिएपछि बनेको वातावरण अन्तत सत्ता साझेदारीसम्म पुग्ने देखिएको छ कंग्रेसले राष्ट्रपति पाएपछि प्रधानमन्त्री प्रचण्डलाई थप सहज हुने आकलन गरिएको छ तर सत्ता साझेदार दलहरू एमाले राप्रपा र रा रासुपाले के गर्छन् भन्ने खुलिसकेको छैन न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि